रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सीमावर्ती क्षेत्रमा भारतले बल मिच्याइपूर्वक सडक बनाइरहेका बेला दार्चुला टिङ्कर रणनीतिक सडक निर्माणका लागि नेपाली सेना पनि भारतीय समन्वय खोज्दै सडक निर्माण तत्काल अघि बढाउने सेनाको भनाइ। डेल्टा भेरिएन्टको विकसित रूप डेल्टा प्लस नेपालमा पनि भेटियो। खतरनाक छ छैन भन्ने विषयमा अध्ययन सुरु। निषेधाज्ञाका समयमा चार्टर उडानमा भएको अनियमितता छानबिन गर्न सरकारद्वारा समिति गठन। 14औं महाधिवेशनको मिति घोषणा भएसँगै कङ्ग्रेसमा नयाँ समीकरणका लागि पहल तीव्र। सभापति देउबालाई प्रतिस्पर्धाबाट हटाउन सक्ने बलियो उम्मेद्वारको खोजी। खोप अभावमा कोभ्याक्स कार्यक्रम प्रभावित। विश्वका 131 गरिब राष्ट्रका लागि जम्मा 9 करोड डोज खोप उपलब्ध। र 100% नतिजासहित बेल्जियम र नेदरल्यान्ड्स युरोकप फुटबलको प्री क्वार्टर फाइनलमा प्रवेश। रसियामाथि रोमाञ्चक जित निकाल्दै डेनमार्क पनि अन्तिम 16मा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा। भारतले सीमावर्ती क्षेत्रमा बलमिचाइपूर्वक सडक बनाइरहेको बेला नेपालले भने सेना मार्फत आफ्नै भूमिमा निर्माण गर्न लागि दार्चुला टिङ्कर रणनीतिक सडकका लागि भारतको समन्वय खोजिरहेको छ। नेपालले आफ्नो राष्ट्रहित अनुसार रणनीतिक महत्त्वको सडक बनाउन सक्ने भए पनि दार्चुला टिङ्करमा भारततर्फ समस्या पर्न सक्ने भन्दै गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई कूटनीतिक समन्वयका लागि पहल गर्न आग्रह गरेको छ। भारतले पनि यस्तै रणनीतिक महत्त्वको सडक बनाउँदा समन्वयको खोजी त परे जाओस्, नेपालले गरेका पत्राचारको समेत व्यवस्था गर्दै आएको छ। महाकाली लोकमार्ग अन्तर्गत दार्चुलाको ब्यास गाउँपालिका 2मा पर्ने कोठेधारदेखि नेपाल चीन सीमाका टिङ्करसम्मको 87 किलोमिटर प्रस्तावित रणनीतिक सडक मध्ये 55 किलोमिटर महाकाली नदी वारी पर्छ। कोठेधारदेखि महाकाली नदी किनार र कतै भित्री क्षेत्र हुँदै बनाइने सडकले ब्यास गाउँपालिका 1 छारुङ स्थित नेपाल भारत सीमाको सीतापुल वारीसम्म जोड्छ। नेपालतर्फ सडक निर्माण गर्दा भारतलाई असर पुग्ने अनुमानमा उसको भूमिका खोजिएको हो। गृह मन्त्रालयले कोठेभिर धारदेखि टिङ्करसम्मको सडक निर्माणका क्रममा विस्फोटक पदार्थ प्रयोग गर्दा नदी किनारका दुवैतर्फका बाटो अवरोध हुने अनुमान गर्दै असार 1 गते परराष्ट्र मन्त्रालयलाई पत्र लेखेर दुवै देशका प्रतिनिधिबीच कूटनीतिक समन्वयका लागि पहल गर्न भनेको हो। पत्रमा कुन किसिमको समन्वय गर्ने भन्ने भने उल्लेख छैन। महाकाली नदीबाट नेपालतर्फ कति उचाइमा बाटो खन्ने, पारिपट्टि भारतको सडकभन्दा तल वा माथि कुन तहमा निर्माण गर्ने, नेपाली सेनाको स्वविवेकमा चट्टान फोड्न पाउने नपाउने जस्ता विषयमा भारतले व्यवधान खडा गर्ने अनुमान गरिएको छ। यस विषयमा नेपाली सेनाले भने अनभिज्ञता जनाएको छ। सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले सरकारबाट प्राप्त जिम्मेवारी अनुसार सो क्षेत्रको सडक निर्माण आर्थिक वर्ष 2078-79बाट अघि बढाउन लागि जानकारी दिँदै अरू विषय आफूहरूलाई जानकारीमा नआएको प्रतिक्रिया दिनुभयो। उहाँले कोठेधारदेखि टिङ्करसम्म 10 मिटर चौडा रहने गरी ट्र्याक खोल्ने काम सुरु गर्न लागि बताउनुभयो। यसैबीच नेपाली सेनाले दार्चुला टिङ्कर सडक निर्माण तत्काल अघि बढाउने जनाएको छ। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलका अनुसार सडक निर्माणका लागि ब्यास 4 सुनसेरामा माग र त्यही पालिकाको वडा नम्बर 2 दुम्लिङमा फागुनमा सैनिक क्याम्प स्थापना गरिएको छ। सरकारले सो सडकका लागि आगामी वर्षलाई करिब 22 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सीमा सम्बन्धी महासन्धिमा 10 गजा आसपास कुनै किसिमको गतिविधि गर्न पाइँदैन, तर भारतले खुलेआम मेची नदी दोहन जारी राखेको छ। नदी दोहनमा भारतीय सीमा सुरक्षा बल SSB को आड भरोसा छ। गिट्टी बालुवा नउठाउन्जेल SSB ले गस्ती गर्ने गरेको झापाको मेचीनगर 7 भान्सा खोलाका स्थानीय बताउँछन्। SSB ले नेपालीलाई भने गिट्टी बालुवा झिक्न निषेध गर्दै आएको छ। एक्साभेटर प्रयोग गरेर मेची नदीका ढुङ्गा गिट्टी बालुवा निर्वाध झिक्दा र दैनिक दर्जनौं ट्रक टिप्पर र ट्र्याक्टर गुड्दा नदीमा ठुल्ठुला खाल्टा बनेका छन्। वर्षायामसँगै नदी दोहनका कारण नेपालतिरको भूभागमा डुबानको जोखिम बढेको छ। SSB ले नेपालको ट्र्याक्टर तथा ट्रक चालकलाई भने हप्की दब्की गर्दै नदीजन्य सामग्री उठाउन रोकावट गर्दै आएको छ। केही समयअघि बाहुनडाँगी क्षेत्रबाट SSB ले ट्र्याक्टर नियन्त्रणमा लिएको थियो, पछि जरिवाना तिराएर छाडेको स्थानीय कमल प्रधानले बताए। यसैबीच लिम्पियाधुरासम्मको राजनीतिक तथा प्रशासनिक सीमालाई आधार मानेर नेपाल र भारतले जारी गरेका नक्सालाई एक अर्को देशले अमान्य भनिरहेका बेला भारतले नेपाली भूभागमा जारी राखेको निर्माण गतिविधिप्रति आपत्ति जनाउँदै नेपालले एक वर्षमा 4 पटक कूटनीतिक नोट पठाएको छ।
कूटनीतिक वृत्तमा कुनै मामिलामा कूटनीतिक नोट पठाउने परेको अवस्थामा आफैमा जटिल गम्भीर भए पनि भारतले निर्धारित सीमावर्ती मामिलामा छलफलका निम्ति कुनै सरोकार देखाएको छैन। झन्डै 7 वर्षअघि बेइजिङमा चीनका राष्ट्रपति र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तापछि तेस्रो मुलुक नेपालको लिपुलेक भूभागमा भएको व्यापारिक सहमतिका आधारमा भारतले निरन्तरको भूमिमाथिको बल्मी चाहिँ जारी राखेको हो। लिपुलेक नाकालाई चीन भारत द्विपक्षीय व्यापार बिन्दु बनाउन बेइजिङमा सन् 2015 मे 15 सहमति भएको थियो। सो सहमति बाहिर आउन साथै परराष्ट्र मन्त्रालयले भारत र चीन दुवै राष्ट्रलाई नेपाली भूभाग लिपुलेक समेत जोडेर गरिएको सहमतिमा प्रोटेस्ट लेटर पठाएको थियो। नेपालमा कोभिड-19 को नयाँ भेरिएन्ट देखिएको छ। यो पछिल्लो डेल्टा भेरिएन्टको विकसित रूप भएकाले पहिलेको भेरिएन्टसँग धेरै नजिक छ। यसलाई AY1 वा डेल्टा प्लस भेरिएन्टको नाम दिइएको छ। यो भेरिएन्ट छिमेकी मुलुक भारतमा समेत पाइएको छ। यसको म्युटेन्टको नाम K417N हो। यसमा कोरोना भाइरसको पुरानो भेरिएन्टमा अलि परिवर्तन भएको छ। डेल्टा भेरिएन्ट नै विकसित भएर डेल्टा प्लस भेरिएन्ट बनेको हो। यो भेरिएन्टको भाइरस पहिलोभन्दा खतरनाक छ छैन बारे अध्ययन सुरु भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, परीक्षणका लागि पठाएका 9 वटा नमुनामा थप उत्परिवर्तित K417N म्युटेन्ट भेटिएको छ। डेल्टा प्लस नामले समेत जानिने यो नयाँ भेरिएन्टको म्युटेन्ट नेपाल, भारत सहित विश्वका विभिन्न 10 भन्दा बढी मुलुकमा पुष्टि भइसकेको छ। हाल जारी कोभिडको दोस्रो लहरमा धेरैजसो व्यक्ति डेल्टा भेरिएन्टबाट संक्रमित भएका थिए। वैशाख 26 देखि जेठ 20 गतेसम्म विभिन्न उमेर समूहका व्यक्तिबाट सङ्कलित नमुना मध्ये 48 वटा नमुना जाँचका लागि सङ्कलन गरिएको थियो। ती नमुनालाई विश्व स्वास्थ्य संगठन WHO को नेपाल स्थित कार्यालय र दक्षिण एसिया क्षेत्रीय कार्यालयको सहयोग र समन्वयमा भारतको नयाँ दिल्ली स्थित द इन्स्टिच्युट अफ जिनोमिक्स एन्ड इन्टिग्रेटिभ बायोलोजीमा सिक्वेन्सिङका लागि जेठ 26 गते पठाइएको थियो। सो नमुनाको जिनोमिक सिक्वेन्सिङ गर्दा 47 वटा नमुनामा डेल्टा भेरिएन्ट र एउटामा अल्फा भेरिएन्ट पुष्टि भएको छ। 47 वटा डेल्टा भेरिएन्ट पुष्टि भएको नमुना मध्ये 9 वटामा थप उत्परिवर्तित K417N म्युटेन्ट भेटिएको हो। हालसम्म डेल्टा प्लस भेरिएन्ट कति खतरनाक हो होइन भन्ने बारे विस्तृत अध्ययन चलिरहेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। कांग्रेसको नेतृत्व लिने सवालमा सभापति शेरबहादुर देउवासँग मनमुटाव बढेपछि उपसभापति विमलेन्द्र निधिले आफ्नो समूह खडा गर्न सक्रियता बढाउनु भएको छ। सभापति देउवालाई शनिबार उम्मेद्वार हुने घोषणा सुनाएर फर्किएका निधि त्यसयता आफ्नो समूह बनाउन संस्थापन इतरपक्षीय नेताहरूसँग छलफलमा जुट्नु भएको हो। हिजो उहाँले संस्थापन इतरपक्षीय नेताहरूसँग 2 छुट्टाछुट्टै बैठक गर्नुभएको छ, जसलाई कांग्रेस वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। उहाँको पहिलो बैठक कांग्रेस महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहसँग थियो। लन्च सहित निधिकी निवासमा भएको यी 3 नेता बीचको छलफल समग्र विषयमा भनिए पनि 14औं महाधिवेशन लक्षित नयाँ समीकरण अन्तर्गतको पहल थियो। शशाङ्क बीपी पुत्र, प्रकाशमान गणेशमान पुत्र र विमलेन्द्र निधि महेन्द्र नारायण पुत्र हुन्। पार्टी राजनीतिमा यी 3 नेताको विरासतको ठूलो प्रभाव छ। विरासतको मूल केन्द्रमा बीपी पुत्र शशाङ्क हुनुहुन्छ, त्यसपछि प्रकाशमान र निधि आउनुहुन्छ। शशाङ्क बीपीको विरासतबाट उदाउनु भएको हो। सिंह र निधि भने विद्यार्थी राजनीतिदेखि नै संघर्षरत हुनुहुन्छ। 3 नेताबीच गठजोडको प्रयासमा पनि विरासतको भावना जोडिएको छ। मिलेको खण्डमा पार्टीको मूल प्रवाह नै आफूहरूमा आउने विश्वास उहाँहरूमा देखिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कतार प्रहरीको भर्ना प्रक्रियामा निजी क्षेत्रको संलग्नतालाई स्वीकार गरेको छ। सरकार G2G मोडल अपनाउने कि म्यान पावर कम्पनी मार्फत कतारको प्रहरी सेवामा नेपाली पठाउने भन्ने विवाद थियो। अब कतार प्रहरीका लागि निजी क्षेत्रले छनौट गरी पठाउनेछ। मन्त्री विमल श्रीवास्तवले असार 2 गते श्रम सम्झौताको प्रतिकूल नहुने गरी भर्ना प्रक्रिया अगाडि बढाउने निर्णय गरेका छन्। सरकारी निकायको सुरक्षाकर्मीका रूपमा काम गर्ने गरी श्रमिक कामदारको श्रम स्वीकृतिको माग प्रमाणीकरण गर्न मिल्ने नमिल्ने सम्बन्धमा दूतावासले श्रमलाई निर्देशन दिन पत्र पठाएको थियो।
श्रमले दूतावासलाई पठाएको पत्रमा लेखिएको छ, नेपाल सरकार र कतार सरकारबीच सन् 2005मा भएको द्विपक्षीय श्रम सम्झौतामा उल्लिखित प्रावधानको प्रतिकूल नहुने र कतारको सैन्य सेवा कानून अन्तर्गत नेपाली नागरिकलाई सुरक्षाकर्मीका रूपमा सेवामा भर्ती गर्दा निजहरूको वैयक्तिक सुरक्षा र अन्य सुविधामा पछिसम्म पर्न सक्ने असरको विश्लेषण गरी आवश्यक निर्णय गर्न नेपाली दूतावास दोहा कतारलाई निर्देशन दिने। आकर्षक सेवा सुविधा भएकाले कतारी प्रहरीमा जाने युवासँग आर्थिक शोषण हुन सक्ने भन्दै सरकारले G2G मोडल मार्फत भर्ना प्रक्रिया अगाडि बढाउनु पर्ने लबिङ गर्दै आएको थियो। कतार भने श्रम सम्झौता अनुसार नै भर्ना प्रक्रिया अगाडि बढाउनु पर्ने अडानमा थियो। कतारले विश्वकप फुटबललाई लक्षित गरी झन्डै 10,000 नेपालीलाई प्रहरीमा भर्ना गर्ने जनाएको छ। श्रम प्रवक्ता दीपक काफ्लेले दूतावासको पत्रलाई प्रारम्भिक रूपमा जवाफ पठाएको बताउनुभयो। निजी क्षेत्रकी सरकारी संलग्नता भन्ने विवाद भएपछि प्रहरी सेवाको भर्ना प्रक्रियालाई कतारले स्थगन गरेको छ। कतारको आन्तरिक मन्त्रालयका एक उच्च अधिकारीका अनुसार भर्ना प्रक्रिया तत्काल अगाडि बढ्छ कि बढ्दैन भन्ने विषय छलफल भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमण जोखिम कम हुँदै गएको भन्दै 77 मध्ये 75 जिल्लामा लगाइएको निषेधाज्ञा सरकारले केही खुकुलो पार्दै गएको छ। विशेष गरी भिडभाड हुने क्षेत्रमा अझै कडाई गरिए पनि निजी सवारी साधनका जोर बिजोर प्रणालीले खाद्यान्न पसल खोल्ने समय सबै जिल्लामा समान बनाउँदै लगिएको छ। प्रदेश 1 को मोरङ, सुनसरी, झापा, ताप्लेजुङ, इलाम, उदयपुर लगायतका जिल्लामा केही खुकुलो पार्दै निषेधाज्ञाको समयावधि आगामी सोमबार मध्यरातिसम्मका लागि थप गरिएको छ। जिल्ला कोरोना संक्रमण व्यवस्थापन समितिको बैठकले यसपटकको निषेधाज्ञा अवधिभरि सबै किसिमका पसलहरू बिहान 5 बजेदेखि मध्याह्न 12 बजेसम्म सञ्चालन गर्न दिने गरी खुकुलो पार्ने निर्णय गरेको हो। मोरङका प्रमुख जिल्ला अधिकारी कोच हरि निरोलाले सार्वजनिक यातायातका साधन, शैक्षिक संस्था, सैलुन, ब्युटी पार्लर, जिम लगायतका गतिविधि सञ्चालन गर्न नपाउने बताए। अहिले अस्पतालमा कोरोनाको संक्रमितको संख्या घटेकाले पसलहरू सञ्चालनमा केही खुकुलो पारिएको प्रमुख जिल्ला अधिकारी निरोलाको भनाइ छ। सार्वजनिक निर्माण कामहरूलाई अहिलेसम्म रोकेका छैनन्, त्यो निरन्तर रूपमा रहन्छ। कृषि तथा अन्य क्षेत्रमा पहिले भएको कामहरू निरन्तर रूपमा रहन्छ। उद्योग व्यवसाय, कल कारखानाहरू हामीले कहिल्यै बन्द गरेका छैनौँ, ती कल कारखानाहरू नियमित रूपमा सञ्चालन भइरहन्छन्। प्रदेश 2 मा कोभिड-19 संक्रमितको संख्यामा कमीसँगै 8वटै जिल्लामा निषेधाज्ञा खुकुलो पारिएको छ। पछिल्लो अद्यावधिक विवरण अनुसार प्रदेशमा हाल दैनिक 80 भन्दा कम संक्रमण पुष्टि भइरहेको छ। कोभिड व्यवस्थापन समिति धनुषाको सोमबार सम्पन्न बैठकले निषेधाज्ञा खुकुलो गर्ने निर्णय गरेको छ। समितिका अध्यक्ष प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तोलाका अनुसार मंगलबारबाट अपराह्न 3 बजेसम्म बजार खुल्ला रहनेछ। निजी सवारी साधनहरूलाई जोर बिजोरको आधारमा सञ्चालन गर्न दिने, आवश्यकीय पसलहरू बिहानबाट दिउँसो 3 बजेसम्म खोल्न दिने गरी निर्णय गरेका छौं। त्यस्तै रौतहटमा स्थानीय तह अनुसार आलो पालो गरी सरकारी, अर्ध सरकारी, सार्वजनिक तथा निजी कार्यालयहरूले सेवा प्रवाह र कार्य सम्पादन गर्न पाइने भएको छ। जिल्ला प्रशासन कार्यालय सिराहाले असार 15 गतेसम्म बिहान 9 बजेदेखि अपराह्न 1 बजेसम्म बजार खुल्ला गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय महोत्तरी, सर्लाही, बारा र पर्सामा पनि निषेधाज्ञा खुकुलो पारिएको छ। स्वास्थ्य मापदण्ड अपनाएर अपराह्न 3 बजेसम्म पसल खोल्न पाउने गरी सिन्धुलीमा आगामी सोमबारसम्म निषेधाज्ञा थप गरिएको छ। सिन्धुपाल्चोक र धादिङमा मंगलबारसम्म, काभ्री, मकवानपुर र रसुवामा आगामी सोमबारसम्म, नुवाकोटमा असार 15 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। गण्डकी प्रदेशको मनाङ बाहेक अन्य जिल्लामा निषेधाज्ञा खुकुलो बनाएर लम्ब्याइएको छ। कास्की, स्याङ्जा, बागलुङ र मुस्ताङमा असार 15 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। लमजुङमा आगामी बिहीबारसम्म, म्याग्दीमा आगामी सोमबारसम्म, तनहुमा असार 16 गतेसम्म निषेधाज्ञा लम्ब्याइएको छ। पूर्वी नवलपरासीले आगामी शुक्रबारसम्म निषेधाज्ञा थप गरेको छ। कोरोना संक्रमणको केन्द्रबिन्दु बनेको लुम्बिनी प्रदेशको बाँकेमा प्रशासनले उद्योग, कल कारखाना र तोकिएका व्यवसाय सञ्चालन गर्न पाउने गरी आगामी सोमबारसम्म निषेधाज्ञा थप गरेको छ। रूपन्देहीमा मंगलबारबाट सरकारी कार्यालय सहित निजी सवारी साधन खुल्ने भएका छन्। दाङमा मंगलबारसम्म निषेधाज्ञा जारी गरिएको छ। प्युठान, रुकुम पूर्व तथा रोल्पामा आगामी बिहीबारसम्म जारी गरिएको छ। गुल्मीमा आगामी मंगलबारसम्मका लागि जमघट जन्य क्रियाकलापमा निषेध गरिएको छ। त्यस्तै पाल्पामा बिहान 7 बजेदेखि 11 बजेसम्म खाद्यान्न पसल तथा बैंक खोल्न पाइने गरी आगामी शनिबारसम्म निषेधाज्ञा जारी गरिएको छ। कर्णाली प्रदेशका 10वटै जिल्लामा जारी निषेधाज्ञा संक्रमण दर घटेको भन्दै खुकुलो पारिएको छ। सबैभन्दा बढी सुर्खेतमा 10,516 तथा सबैभन्दा कम
हुम्लामा 34 जना संक्रमित छन्। हुम्ला, सुर्खेत, मुगु, रुकुम पश्चिम, सल्यान र दैलेखमा पनि बिहीबारसम्म निषेधाज्ञा जारी नै रहेको स्थानीय प्रशासनले जनाएका छन्। जुम्ला, जाजरकोट र कालीकोटमा आगामी सोमबारसम्म निषेधाज्ञा थप गरिएको छ। सुदूरपश्चिमका 9वटै जिल्ला प्रशासन कार्यालयले एक साता अझै निषेधाज्ञा लम्बाएका छन्। प्रदेश राजधानी रहेको कैलाली जिल्ला प्रशासन लगायत सबै जिल्लाहरूले एक साताका लागि निषेधाज्ञा लम्ब्याउँदै अनुमति प्राप्त बाहेकका सवारी साधनहरू सञ्चालनमा रोक लगाएका छन्। सभा, सम्मेलन, गोष्ठीहरू सञ्चालन गर्न नपाइने लगायतका प्रावधानहरू कायमै राखेका छन्। कञ्चनपुरमा दूध डेरी, खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीका पसलहरू भने अपराह्न 3 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। जोखिम न्यूनीकरण र संक्रमणको चेन ब्रेकका लागि गरिएको लकडाउनले कोरोनाको दैनिक संक्रमण दरमा कमी आए पनि करिब 2 महिना लामो बन्दाबन्दीले थला परेको अर्थतन्त्र उकास्न राज्यले प्रभावकारी कदम चाल्न जरुरी देखिन्छ। अनुत्पादक क्षेत्रमा लगानी गर्ने प्रवृत्ति मौलाउँदै गएको हालको अवस्थामा उत्पादनशील क्रियाकलापका लागि राज्य चनाखो हुनु पर्दछ। साथै संक्रमण दरमा कमी आए पनि सावधानी नअपनाए यो पुनः बढ्न सक्ने तर्फ सबै सचेत हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रदेश सहकर्मीहरूको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। माओवादी केन्द्रले एमालेमा लागेका स्थानीय तहका 14 जना निर्वाचित जनप्रतिनिधिको पद रिक्त गराउन हिजो निर्वाचन आयोगलाई दोस्रो पटक पत्र पठाएको छ। कार्यवाहीमा परेका 2 नगर प्रमुख, 1 गाउँपालिका अध्यक्ष, 6 उपप्रमुख र अन्य वडा अध्यक्ष सदस्य रहेका छन्। नेपाली सेनाका एक बहालवाला उपरथी आफूमाथि अन्याय भएको भन्दै आफ्नै सैनिक संगठन समेतलाई विपक्षी बनाएर सर्वोच्च अदालत पुगेका छन्। सेनाका शक्तिशाली उपरथी प्रेम शाहीले रक्षा मन्त्री स्तरीय निर्णयमा चित्त नबुझेपछि 2077 पुस 8 मा सर्वोच्च अदालत पुगेर रक्षा मन्त्रालय, रक्षा मन्त्री तथा रक्षा निर्देशन समिति अध्यक्ष, रक्षा निर्देशन समिति, रक्षा मन्त्रालयको कर्मचारी प्रशासन शाखा र सैनिक मुख्यालय जङ्गी अड्डालाई विपक्षी बनाएर सो मुद्दा हालेका हुन्। सो मुद्दा अहिलेसम्म किनारा लाग्न सकेको छैन। शाहीले अहिले सेनाको नयाँ पुनर्संरचना अनुसारको पश्चिम कमान्डका कमान्डर हुनु भने उनी प्रधान सेनापति पूर्णचन्द्र थापाका सबैभन्दा निकट पात्रका रूपमा समेत संगठनभित्र चिनिन्छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। गत वर्षको पहिलो लकडाउनमा झैं यो पटक पनि निषेधाज्ञामा अन्तर्राष्ट्रिय चार्टर उडानमा 22 कम्पनी र ट्राभल एजेन्टबाट यात्रु ठगिने क्रम नरोकिएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छानबिन समिति गठन गरेको छ। मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारीका अनुसार मन्त्रीस्तरीय निर्णयबाट नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले खोप अभावमा कोभ्याक्स कार्यक्रम प्रभावित भएको जनाएको छ। कोभ्याक्स कार्यक्रम अन्तर्गत विश्वका गरिब राष्ट्रहरूलाई तीव्र गतिमा वितरण गर्ने कार्यक्रम तय भए पनि खोप अभाव देखिएको WHO को भनाइ छ। WHO का वरिष्ठ सल्लाहकार डाक्टर ब्रुस एल्वार्डले विश्वका 131 गरिब राष्ट्रका 9 करोड डोज खोप पाउँ भने उपलब्ध भइसकेको बताउनुभयो। यद्यपि विश्वभर अझै फैलिरहेको कोभिड-19 महामारी रोक्नका लागि यो पर्याप्त नभएको डाक्टर एल्वार्डको भनाइ छ। कोभिड-19 विरुद्धको खोप अभावसँगै अफ्रिकी राष्ट्रमा तेस्रो लहरको संक्रमण देखिन सुरु भएको छ। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामापोसाले खोप सञ्चय नगर्न र कोभिड संक्रमण रोक्ने आफ्नो प्रयासमा सहयोग गर्न धनी राष्ट्रहरूलाई आग्रह गर्नुभएको छ। अफ्रिकी राष्ट्रमा अहिलेसम्म जम्मा 2% अर्थात् 4 करोड डोज मात्रै खोप उपलब्ध रहेको राष्ट्रपति रामापोसाले बताउनु भएको छ। खोप समस्या समाधानका लागि कोभ्याक्ससँग मिलेर क्षेत्रीय उत्पादन केन्द्र स्थापना गर्ने बारे काम भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग 100% नतिजासहित बेल्जियम र नेदरल्यान्ड्स युरोकप फुटबल 2020 को प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। रसियामाथि रोमाञ्चक जित निकाल्दै डेनमार्कले पनि अन्तिम 16मा स्थान बनाएको छ। समूह बी अन्तर्गतको खेलमा विश्व नम्बर 1 बेल्जियमले गैरती फिनल्यान्डलाई 2-0 पराजित गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि 74औं मिनेटमा लुकास रेडेस्कीले आत्मघाती गोलबाट गरेपछि बेल्जियमले अग्रता बनाएको थियो। 81औं मिनेटमा रामेलु लुकाकुले गोल थपेपछि बेल्जियम पहिलो पटक युरोकपको समूह चरणमा 100% नतिजा निकाल्न सफल भएको हो। पहिलो हाफमा 1-0 को अग्रता बनाएको डेनमार्कले दोस्रो हाफमा रसिया विरुद्ध 3 गोल थपेको थियो। फिनल्यान्ड र रसियासँग समान 3 अङ्क भए पनि डेनमार्क गोल अन्तरका आधारमा अन्तिम 16मा प्रवेश गरेको हो। समूह सी को खेलमा नेदरल्यान्ड्सले नर्थ मेसेडोनियालाई 3-0 र अस्ट्रियाले युक्रेनलाई 1-0 पराजित गरे। नेदरल्यान्ड्सको 9 अङ्क हुँदा अस्ट्रियाको 6 अङ्क भएको छ। 3 अङ्क भएको युक्रेन र अङ्कविहीन मेसेडोनिया भने बाहिरिएका छन्। अब युरोकप फुटबल विशेष।
युरोकप 2020 विशेष। युरोकपको 12औं दिन समूह डीबाट अन्तिम 16मा पुग्ने टोलीको छिनोफानो हुनेछ। यो समूहमा आज चेक रिपब्लिक र इङ्ल्यान्ड तथा क्रोएसिया र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। क्रोएसिया र स्कटल्यान्ड बीचको समानता भनेको दुवैले हालसम्म 1 अङ्क मात्र जोडेका छन्। ह्याम्पटन पार्कमा भिड्दा टार्टन आर्मी मनोवैज्ञानिक फाइदामा छ, किनभने उसले अघिल्लो खेलमा इङ्ल्यान्डलाई 1-1 को बराबरीमा रोकेको थियो। थ्री लायन्सलाई रोक्नु स्कटल्यान्डका लागि जित सरह हो। क्रोएसिया गत विश्वकपको फाइनल खेलेको टोली भए पनि यसपटकको युरोमा ऊ उम्दा प्रदर्शन गर्न सकिरहेको छैन। प्रशिक्षक ज्लाटको डालिच आज टोलीको घुम्न लागेको आत्मविश्वासलाई मैदानमा फर्काउन चाहन्छन्। स्कटल्यान्डका प्रशिक्षक स्टिभ क्लार्क अघिल्लो खेलमा देखाएको जुझारुपन टोलीले प्रदर्शन गरे नतिजा आफ्नो पक्षमा पर्नेमा विश्वस्त छन्। दुवै टोलीले अन्तिम खेलमा विपक्षीलाई राम्रै अन्तरले हराए र चेक रिपब्लिकले इङ्ल्यान्डलाई पराजित गरेको खण्डमा मात्रै अघिल्लो चरण प्रवेश गर्ने भएकाले पनि खेल आक्रामक हुने अपेक्षा गर्न सकिन्छ। तर इङ्ल्यान्डले जित निकाले दुवैको सपना चकनाचुर हुने र उत्कृष्ट तेस्रोको घुमाउरो बाटोतर्फ यात्रा मोडिन्छ। क्रोएसियाका लागि आज खुसीको खबर छ। लेफ्ट ब्याक बोर्ना बारिसिचले आज पुनरागमन जनाउनेछन्। चेक विरुद्धको खेलमा ड्रप गरिएका मार्सेलो बारिसिचले मौका पाउँदा एन्टे रेबिच सब्स्टिट्युटमा झर्नेछन्। ब्रुनो पेत्कोभिच, निकोला भ्लासिच, लुका मोड्रिचको प्रेरणामा ऊ जित निकाल्न चाहन्छ। स्कटल्यान्ड पनि किरण टाइरोनीको पुनरागमनमा हौसिएको छ। उनको उपस्थितिले स्कट म्याकटोमिने र फ्रान्ट हेल्नीको रक्षा पंक्ति जब्बर हुने अनुमान छ। स्कट टोलीमा विली गिलमोरले स्थान बनाउन सङ्घर्षरत हुँदा चे एडम्स र लिन्डोन डाइकेसको स्थान पक्का छ। यी दुई बीच यसअघि भएका भेटमा 2 भन्दा अधिक गोल भएको रेकर्ड छैन। तर दुवैले त्यो भन्दा बढी गोल अन्तरमा जित हासिल गरे मात्र अघिल्लो चरण प्रवेशको सम्भावना हुँदा खेल रोचक हुने अपेक्षा गर्न सकिन्छ। समूह डीमा चेक रिपब्लिक युरोकपको सरप्राइज प्याकेज हो। इङ्ल्यान्ड र चेक रिपब्लिकले समूहको अन्तिम खेल खेल्दा दुवै जित हात पार्दै शीर्ष स्थानमा रहेर अघिल्लो चरण प्रवेश गर्न चाहन्छन्। तर यसपालिको खेलमा नतिजा आफ्नो पक्षमा पार्नबाट असफल रहेका दुवै टोली सतर्क र सचेत पनि छन्। चेक रिपब्लिकको 4 अङ्क भएकाले आज पराजित भए पनि उसको अन्तिम 16मा प्रवेश पाउने सम्भावना बलियै छ। त्यसैले केही गुमाउनु नपर्ने खेलमा ऊ हाबी हुन चाहन्छ। सन् 2018 को विश्वकप उपविजेता क्रोएसियासँग अङ्क खुसेको जारोस्लाभ सिल्हावीको टोली इङ्ल्यान्डसँग पनि उस्तै नतिजाको अपेक्षामा छ। त्यसो त स्वतन्त्र भएता चेक रिपब्लिकको नकआउट चरणमा चौथो युरो सहभागिता हुनेछ। इङ्ल्यान्डलाई पनि सबैभन्दा अनुकूल नतिजा बराबरी नै हो। त्योभन्दा प्रतिकूल नतिजा हात लागे उसले पनि घुमाउरो बाटो तय गर्नुपर्नेछ। चेक रिपब्लिकलाई यसै संस्करणको युरोको छनौटमा वेम्बलीमै 5-0 ले हराएको थ्री लायन्स त्यसैको पुनरावृत्ति गर्ने धुनमा छ। चेक रिपब्लिकको टोलीमा चोटको कुनै समस्या छैन। एलेक्स कार्लले आज थमस होल्सलाई विस्थापित गर्नेछन्। इङ्ग्लिस टोलीका डिफेन्डर ह्यारी मगवायर अझै मैदान ओर्लिएका छैनन्। उनी मैदानमा आए ट्रोन मिङ्स ड्रप हुनेछन्। केभिन फिलिप्सको स्थानमा जोर्डन हेन्डरसनले मौका पाउने सम्भावना अधिक छ। जाडोन सान्चोले पनि मौका पाउने खेलमा कप्तान ह्यारी केनलाई ड्रप गर्नुपर्ने कुनै कारण प्रशिक्षक गारेथ साउथगेटसँग छैन। समूह डी का अन्तिम खेलहरू राति 1:15 बजे सुरु हुनेछन्। युरोकप 2020 विशेष। कोपा अमेरिका फुटबलको चिली र उरुग्वेले 1-1 गोलको बराबरी खेलेका छन्। 26औं मिनेटमा इक्वाडोर भर्गासले गोल गर्दै चिलीलाई अग्रता दिलाए पनि 66औं मिनेटमा आर्टुरो भिडालले गोल गर्दै उरुग्वेको हात टारेका हुन्। कोपा अमेरिकाको अर्को खेलमा अहिले अर्जेन्टिना र पाराग्वे बीच खेल भइरहेको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका विभिन्न स्थानमा आज हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी पूर्व मुख्य सचिव विमल कोइरालासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला।